मुलुकमा 5 अर्बभन्दा बढी विदेशी लगानी भित्राउने उद्देश्यले लगानी बोर्ड नेपालको स्थापना भएको हो। यसले स्वदेश तथा विदेशमा विभिन्न प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गर्दै आएको छ। बोर्डले यही वैशाख 9 र 10 गते मुलुकमा हुने तेस्रो लगानी सम्मेलनको तयारीमा जुटेको छ। प्रस्तुत छ एक सामग्री। नेपालले विदेशी लगानी समेत निजी क्षेत्रको लगानी आकर्षणका लागि समयानुकूल नीतिगत, कानुनी र प्रशासनिक सुधार गर्दै आएको छ। यसै सन्दर्भमा ठूला परियोजनामा प्रत्यक्ष वैदेशिक लगानी समेत निजी लगानी आकर्षण गर्ने उद्देश्यले स्थापना भएको लगानी बोर्डलाई सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 ले ठूलो स्तरका लगानीको प्रवर्तन गर्ने र सार्वजनिक निजी साझेदारी सम्बन्धी नोडल एजेन्सीको रूपमा कार्य गर्दै रूपान्तरणकारी पूर्वाधारका क्षेत्रमा निजी लगानीको परिचालन गर्ने जिम्मेवारी प्रदान गरेको छ। सानिसा तथा लगानी ऐनद्वारा प्रदत्त जिम्मेवारी अनुसार बोर्डले 6 अर्ब रुपैयाँ भन्दा माथिका लगानी स्वीकृत गर्ने र 200 मेगावाट वा सोभन्दा माथिका ऊर्जा परियोजनाहरू तथा अन्य परियोजनामा 6 अर्ब रुपैयाँ र सोभन्दा माथिका परियोजना कार्यान्वयन गर्दै आएको छ। उल्लेखित थ्रेसहोल्ड भन्दा मुनिका लगानी उद्योग विभाग र औद्योगिक प्रवर्धन बोर्ड मार्फत स्वीकृत हुँदै आएका छन्। लगानी बोर्ड ऐन 2068 लाई प्रतिस्थापित गर्दै सानिसा तथा लगानी ऐनले रणनीतिक र विशिष्टीकृत संरचनाको बोर्डलाई अझै व्यवस्थित र प्रभावकारी बनाएको छ। प्रधानमन्त्री अध्यक्ष रहने र अन्य महत्त्वपूर्ण मन्त्रालयका मन्त्री तथा निजी क्षेत्रका प्रतिनिधि सदस्य रहने बोर्डले आफ्नो स्थापनाको 12 वर्षमा लगानी प्रवर्धन र परियोजना कार्यान्वयनतर्फ उल्लेख्य उपलब्धि हासिल गरेको छ। हालसम्म बोर्डले ऊर्जा क्षेत्रका 28 र गैर ऊर्जा क्षेत्रका 14 गरी कुल 42 परियोजनाका लागि 12 खर्ब 49 अर्ब 80 करोड रुपैयाँको लगानी स्वीकृत गरेको छ। यी परियोजनाले देशमा औद्योगिक उत्पादन, पर्यटन, शहरी पूर्वाधार, औद्योगिक उत्पादन तथा स्वच्छ र नवीकरणीय ऊर्जाको विकास मार्फत दिगो र समावेशी अर्थतन्त्रको आधारशिला निर्माण गर्दै लाखौं जनतालाई प्रत्यक्ष अप्रत्यक्ष लाभ पुर्याउनेछन्। नेपाल सरकारले राष्ट्रिय स्तरमा लगानी प्रवर्धनका लागि अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, लगानी बोर्ड, उद्योग विभाग, विदेश स्थित नेपाली कूटनीतिक नियोगहरू, निजी क्षेत्रका प्रतिनिधिमूलक सङ्घ संस्था, विकास साझेदार संस्थाहरू समेतको समन्वय र सहकार्यमा लगानी प्रवर्धन कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। चार खम्बे रणनीतिमा दोस्रो खम्बा यानी लगानी प्रवर्धन अन्तर्गतको विषय हो। यसमा हामीले विगतमा पनि धेरै प्रिपेरेटरी इभेन्टहरू गरेका थियौँ, जस्तो सस्टेनेबल इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट फोरम, 10th इयर सेलिब्रेसन अफ आइबिएन, 12th इयर सेलिब्रेसन अफ आइबिएन र लगायत हामी विभिन्न चाहिँ रोड सोहरू र फोरन प्लेटफर्महरूमा पनि विभिन्न समिटहरू, फोरमहरूमा पनि सहभागिता जताउने गरेका छौँ। तर अब त्यतिले मात्र त पुग्दैन। हामीसँग आबद्धित चाहिँ सिरियस पोटेन्सियल क्यापेबल इन्भेस्टर्सहरू जोसँग हामीले सम्झौता सम्पन्न गरिसकेका छौँ, 3वटा त पिडिए नै सम्पन्न भइसके र चौथो चाहिँ ऊर्जा मन्त्रालय मार्फत अगाडि बढेको अप्पर त्रिशुली 1 216 मेगावाटको जलविद्युत परियोजनाको पनि हामीले लगानी स्वीकृतिसम्म सम्बन्धित चाहिँ सहजीकरणका काम गर्दैछौँ। लगानी बोर्डले पनि आफ्नो व्यावसायिक योजना सहितको रणनीतिक योजनाले निर्दिष्ट गरे बमोजिम विभिन्न निकायहरूसँग सहकार्य गरी लगानी प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। बोर्डको रणनीतिक योजनाले परियोजना विकास र व्यवस्थापन, संस्थागत विकास, समन्वय, सहकार्य र साझेदारी जस्तै लगानी प्रवर्धनलाई महत्त्वपूर्ण स्तम्भका रूपमा अंगीकार गरेको छ। लगानी प्रवर्धनका लागि बोर्डले लगानीकर्तासँग भेटघाट, छलफल एवं परामर्श गर्दै लगानी परिचालन गर्न रिच, रिटेन र रिगेनको रणनीति अख्तियार गर्नुको साथै सेवा प्रवाहमा सुधार गरेको छ। यसरी बोर्डले लगानीकर्ता समक्ष विश्वसनीय संस्थाको रूपमा आफूलाई विकसित गर्दै लगेको छ।
आधारभूत पूर्वाधारहरूको पर्याप्तता नभएको प्रोजेक्टहरूको सवालमा जस्तो पहुँच मार्ग, जस्तो चाहिँ इभ्याकुएसन कोरिडोर, एक्स्ट्रा हाई भोल्टेज ट्रान्समिसन लाइन लगायतका चाहिँ यी आधारभूत पूर्वाधारहरूको पनि पर्याप्तता होस्, प्रोजेक्ट डुएबल होस् र त्यसको चाहिँ दिगो कार्यान्वयन कार्ययोजना हामी तय गर्न सकौँ र एउटा प्रोजेक्टलाई डिरिस्क पनि गरौँ र विगतको सिकाइ र भोगाइलाई पनि हामीले आत्मसात गरेर बढी परिष्कृत भएर विकासकर्तालाई प्रभावकारी ढङ्गले सहजीकरण गर्नुपर्छ भन्ने सोचका साथ चाहिँ कार्यालयले ती विभिन्न प्रोजेक्टहरू जो अध्ययन चरणमा छन् त्यसलाई पनि सहजीकरण गरिरहेका छौँ। अध्ययन विस्तृत परियोजना प्रतिवेदन पेश भइसके पश्चात त्यसको मूल्याङ्कन, त्यसको विश्लेषण गर्ने काम पनि यहाँ चाहिँ मूल्याङ्कन समिति छ सहसचिवको संयोजकत्वमा र मल्टिडिसिप्लिनरी एक्सपर्ट्सको इन्गेजमेन्टमा एनालिटिक्सका कामहरू र विश्लेषणका कामहरू हुँदै गरेका छन्। So I think IBN is playing a good role for us, and day by day it is increasing. Day by day help is coming out and new things, whatever we are getting a problem, they are taking with all the ministries and just letting us know for that. IBN is a best window, what we find it out, and people, that is why from after Arun 3 our company was interested in Lower Arun has been awarded to us. So 2 more projects because of we also get investment with these ease outs by AIBN, so we can develop the second project also. देशभित्र समग्र लगानी अनुकूल वातावरण निर्माणका लागि भएका प्रमुख नीतिगत व्यवस्था, सरकारको प्रतिबद्धता, लगानी सहजीकरणमा अन्तर्निकाय समन्वय, कम्पनी दर्ता तथा लगानी स्वीकृतिका लागि स्वचालित बाटो जस्ता प्रबन्धले लगानीकर्ताले सहज सेवा प्राप्त गर्ने परिस्थिति बन्दै गएको छ। Nepal has been recommended for LDC graduation last year, so which is I think a key milestone for Nepal. It's getting to a different stage of development, and UNDP has to move with this kind of transition. Also the way that we support countries, and to get into that transition we will have to prepare our path, and I think with this MOU today, it's a way of engaging ourselves into a different set of support to Nepal. लगानीकर्ताका लागि सहज हुने गरी बोर्ड मार्फत विभिन्न संस्थागत व्यवस्था गरिएको छ। सेवा प्रवाह सरल, पारदर्शी एवं एकल बिन्दु मार्फत हुने व्यवस्था गरिएको छ। उदाहरणका लागि परियोजना बैंक मार्फत बोर्डले लगानीकर्ताका लागि लाभ हुने गरी परियोजनाको पहिचान, छनौट, यसको व्यावसायिक सम्भाव्यता अध्ययन गरी सार्वजनिक निजी साझेदारी मोडलमा लगानी योग्य भएमा तिनलाई स्वीकृत गरी सूचीकृत गर्दछ। लगानीकर्ताको रुचि अनुसारका विभिन्न लगानी सम्भाव्य परियोजनाहरू बोर्डले डिजाइन गर्दै लगानीकर्ता समक्ष विभिन्न सार्वजनिक सूचना वा लगानी सम्मेलन मार्फत सार्वजनिक गर्दछ। लगानीकर्ता आफैले पहिचान गरेका परियोजनामा सोझै लगानी गर्न सक्ने व्यवस्था समेत गरिएको छ। The UK has been really proud to support the Investment Board of Nepal as they have worked to do that. We've supported through technical assistance, through legal support for those power trade negotiations, and working with the teams on issues around good environmental support and social safeguards. I think I'm so pleased to have been able to see the project for myself. I think it demonstrates what is possible in Nepal, and it's really opening up the hydro sector for future investments to follow. आगामी वैशाख 9 र 10 मा काठमाडौँमा आयोजना हुने तेस्रो लगानी सम्मेलनमा विगतका लगानी सम्मेलनमा जस्तै दिगो, विश्वसनीय र लगानी योग्य परियोजनाहरू लगानीकर्ता सामु प्रस्तुत गर्न बोर्डले आवश्यक पूर्व तयारी गरिरहेको छ। बोर्ड मार्फत हुने लगानीको सम्झौतालाई सरल र पारदर्शी बनाइएको छ। जग्गा प्राप्तिलाई आवश्यकता परे बोर्डले समेत सहजीकरण गरिदिन्छ भने अन्य आवश्यक विभिन्न सेवालाई बोर्डको कार्यालयको एकल बिन्दु सेवा मार्फत सहजीकरण गर्दै आएको छ। फलस्वरूप बोर्ड स्थापनाको 12 वर्षमा भारत, चीन, मलेसिया, कोरिया, सिङ्गापुर, जर्मनी, बेलायत, जापान आदि मुलुकका लगानीकर्ताले
नेपालमा लगानी गर्न रुचि देखाइरहेका छन्। लगानी बोर्डले सहजीकरण गरेका करिब 4000 मेगावाट बराबरका नवीकरणीय ऊर्जाका परियोजनाहरू विकासको विभिन्न चरणमा रहेका छन्। उदाहरणका लागि 900 मेगावाट क्षमताको अरुण तेस्रो निर्माणको अन्तिम चरणमा पुगेको छ। सोही कम्पनीले 669 मेगावाटको तल्लो अरुण जलविद्युत परियोजना विकास गर्न सम्झौता गरिसकेको छ। डाबर नेपाल जस्ता पहिला पुस्ताका विदेशी लगानीकर्ताले पछिल्लो समयमा पूर्ण लगानीका लागि प्रस्ताव स्वीकृत गराइसकेका छन्। होङसी शिवम र हुवासिन सिमेन्ट परियोजना सञ्चालनमा आइसकेका छन्। थप सुधारका लागि अन्य अनुभवी मुलुकका अभ्यासबाट सिक्ने र आफ्नो कार्यप्रणालीलाई लगानीकर्ताको अपेक्षा अनुरूप परिमार्जन गर्दै जाने बोर्डको ध्येय रहेको छ। त्यसैकारण बोर्डले ठूला विदेशी लगानीका लागि लगानी स्वीकृत गर्ने निकायका रूपमा कार्य गर्दै आएको सार्वजनिक निजी साझेदारी सम्बन्धी विशिष्टीकृत संस्थाहरूसँग आफ्नो सम्बन्ध विस्तार, अनुभव आदान प्रदान, बोर्डको कार्यालयको सेवाको स्तरीकरण, पारदर्शिता र प्रभावकारिताको लागि विभिन्न पद्धति, कार्यविधि एवं स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियरहरूको विकास गरेको छ। लगानीकर्तालाई छिटो, छरितो र सरलीकृत सेवा प्रवाह गर्ने उद्देश्यका साथ गठित लगानी बोर्ड एक रणनीतिक र विशिष्टीकृत संस्था हो। 6 अर्ब रुपैयाँ भन्दा माथिका निजी लगानी तथा सार्वजनिक निजी साझेदारीका परियोजना र तिनका लगानीकर्ताका सरोकारहरू सिधै प्रधानमन्त्रीले अध्यक्षता गर्ने बोर्ड समक्ष पुग्ने व्यवस्था रहेको छ। लगानी कार्यान्वयनका समयमा आइपर्ने समस्याको समाधानका लागि अर्थमन्त्रीको अध्यक्षतामा रहेको अनुगमन तथा सहजीकरण समिति क्रियाशील हुने गर्दछ। बोर्डले मूलतः सरकारको रणनीति अनुरूप नै सूचना प्रविधि, उत्पादनमूलक उद्योग, स्वच्छ परिवहन, खानी तथा खनिज उत्खनन, उत्थानशील शहरी पूर्वाधार, स्वच्छ र नवीकरणीय ऊर्जा लगायतका क्षेत्रमा परियोजना विकास गरी ठूलो परिमाणमा विदेशी एवं स्वदेशी निजी लगानी परिचालन गर्न अग्रसरता लिएको छ। विदेशी लगानी आइराखेको छ। 10,000 मेगावाटसम्म भारतले किन्ने भनेपछि त्यसले पनि मद्दत पुगेको छ। दात्रु निकायहरू पनि यसमा उत्साहका साथ संलग्न छन्। टुरिज्ममा जुन सकारात्मक एउटा माहौल देखिया छ, पूर्वाधारमा हामीले चाहिँ लगानी गर्नु छ। 12 महिना चल्ने सडकहरू हामीले देशैभरि पुर्यायो भने त्यसमा चाहिँ यो पर्यटन व्यवसायदेखि विभिन्न उत्पादन क्षेत्रसँग हामी चाहिँ जोड्न सक्छौँ र यसले पनि हाम्रो अर्थतन्त्रलाई चाहिँ पिकअप गर्न मद्दत गर्छ। त्यसपछि आइटी सेक्टरमा युवाहरू चाहिँ ज्यादा उत्साहित छन्। यो ग्रो पनि गरिरहेछ। हामीले धेरै इन्सेन्टिभ्स, सहुलियतहरू, करका सहुलियतहरूदेखि लिएर अरू सहुलियत बजेट मार्फत पनि प्रस्तावित गरेका छौँ। यो आइटी सेक्टर मार्फत हामी युवाहरूको विदेश जाने जुन चाहिँ एउटा ट्रेन्ड छ त्यसलाई कम गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ। यी कुराहरूलाई चाहिँ मध्यनजर राखेर हामीले लगानी सम्मेलन वैशाखमा प्रस्तावित गरेका छौँ। त्यसको गृह कार्य अहिलेदेखि थालेका छौँ र के हाम्रा लगानीमा हर्डल्सहरू छन्। नेपाली लगानीकर्ता, विदेशी लगानीकर्ता, गैर आवासीय नेपाली लगानीकर्ता, त्यो हर्डल्सलाई कम गर्ने यो वैशाखभन्दा पहिला कहाँ कति हामीले सुधार गर्नुपर्छ त्यो काममा पनि हामी लागेका छौँ। कोभिड-19 को महामारी र विश्वव्यापी आर्थिक मन्दीका कारण लगानीका स्रोत संकुचित बन्दै गएको परिवेशमा निजी क्षेत्र लगानी प्रवर्धन गर्नुपर्ने सरकारको आवश्यकता छ। यसलाई मध्यनजर गर्दै प्रतिस्पर्धी मुलुकभन्दा राम्रो सेवा प्रवाह र लगानीको वातावरण बनाउन लगानीकर्ताको आवश्यकता बमोजिम सुधार गर्दै लगानीकर्ताको लागि नेपाल पहिलो रोजाइको लगानी गन्तव्य बन्न सक्ने गरी बोर्डले कार्य गर्दै अगाडि बढेको छ। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthokoartha.com तथा हाम्रो आधिकारिक युट्युब च्यानल लगअन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमको साथमा हिमालयन बैंक, नबिल बैंक सँगै अघि। कुमारी बैंक
सबैका लागि सधैँका लागि।